हाम्रो पार्टीले पनि त्यही सोचेको थियो, अब केपी ओलीको नेतृत्वमा राम्रोसँगले अगाडि बढ्ला भनेर। तर ती सबै भावनाहरूलाई कुल्चिएर, पार्टीका नीति र सिद्धान्तहरूलाई कुल्चिएर हामीले जुन चुनावमा घोषणापत्र अगाडि सारेका थियौँ, त्यो घोषणापत्रका भावनाहरूलाई समेत कुल्चिएर केपी ओली पुरै पुँजीवादको दिशामा, दक्षिणपन्थी अवसरवादको दिशामा लागे। त्यसले गर्दाखेरि जनतामाथि भयानक ठुलो धोका भयो। प्रवेश गर्नुभएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ कमरेडहरू, यहाँहरू सबैलाई म सबैभन्दा पहिले हाम्रो गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन प्रकट गर्न चाहन्छु। प्रिय कमरेडहरू, तपाईहरुले आज एउटा ऐतिहासिक निर्णय गर्नुभएको छ। अब हाम्रो देश एउटा नयाँ मोडबाट अगाडि बढ्दैछ। हामीले हाम्रो देशमा समाजवाद स्थापना गर्नको लागि, जनवाद स्थापना गर्नको लागि यो यात्रा सुरु गरेको 72 वर्ष भएको छ। यो 72 वर्षमा अनेक मोड र घुम्तीहरूलाई पार गरेर हामीहरू यो आजको उचाइमा आइपुगेका छौँ र आजको उचाइमा आएर अब हामीले यो देशमा जनवादी क्रान्ति सम्पन्न गर्यौं 62-63 को जनक्रान्ति मार्फत, र अब यो क्रान्ति सम्पन्न भइसकेपछि हामी समाजवादी क्रान्तिको नयाँ चरणमा प्रवेश गरेका छौँ। अब यो समाजवादी क्रान्तिलाई सम्पन्न नगरेसम्म हाम्रो समाजबाट शोषण अन्त्य हुन सक्दैन, दमन अन्त्य हुन सक्दैन, अत्याचार अन्त्य हुन सक्दैन, विभेद अन्त्य हुन सक्दैन। चाहे हामी महिला र पुरुषका बीचमा विभेद हेरौँ, यो विभेद पुँजीवादी समाजले अन्त्य गर्दैन। हेर्नुहोस्, समाजवादी समाजमा गएपछि मात्रै यो विभेद अन्त्य हुन्छ। मान्छेले मान्छेमाथि आज शोषण गरिरहेको छ, अन्याय गरिरहेको छ। त्यो कुरालाई जबसम्म हामी समाजवादमा पुग्दैनौँ, मान्छेले मान्छेमाथि गर्ने शोषणको अन्त्य हुँदैन। पुँजीवादले हामीलाई त्यस प्रकारको मुक्ति दिन सक्दैन। यसो हुनाले हामीले जनवादी क्रान्ति सम्पन्न गर्यौं। यो भनेको पुँजीवादी क्रान्ति हो। हिजो हाम्रो देशमा सामन्तवाद थियो, निरङ्कुश व्यवस्था थियो, राजतन्त्र थियो। त्यसकारणले हामीले पुँजीवादी क्रान्ति गर्यौं। त्यति बेला पुँजीवादी क्रान्ति गर्नुको लागि पनि हामीलाई 58 वर्ष लाग्यो। 2006 सालबाट कमरेड पुष्पलालले सुरुवात गर्नुभएको यो यात्रा अनेक माङ्गो टिङ्गो मोडहरू पार गर्दै हामीले 62-63 मा आएर पुरा गर्यौं। अर्थात् 58 वर्ष लगाएर हामीले पुँजीवादी क्रान्ति सम्पन्न गर्यौं। अब हामी समाजवादी क्रान्तिको युगमा प्रवेश गरेका छौँ। यो युगलाई नेकपा एमालेको नेतृत्वले चिन्न सकेन है, केपी ओलीले बुझ्न सकेन। केपी ओली त्यही पुँजीवादको चक्करमा लाग्न थाल्यो। जब हामीले नेता बनायौं, नेता बनाइसकेपछि उनले पार्टीका नीति बिर्स्यो, कार्यदिशा बिर्स्यो, कार्यक्रम बिर्स्यो र सम्पूर्ण कुराहरू बिर्स्यो र उनलाई कुर्सीको मोह मात्रै आयो। हेर्नुहोस्, कुर्सीको मोह, लाभ, विभिन्न किसिमका लाभ प्राप्तिको निम्ति उनी लाग्न थाले। त्यसले गर्दाखेरि पार्टीको जुन कार्यदिशा थियो, नीति थियो, सिद्धान्त थियो, त्यसलाई कार्यान्वयन गर्न सक्ने अवस्था भएन। नेकपा एमालेको 9 महाधिवेशनले राम्रो कार्यदिशा, नीतिहरू, सिद्धान्तहरू पारित गरेको थियो, तर त्यसलाई उनले लागू गर्न सकेनन्। उनी दक्षिणपन्थी अवसरवादको भासतर्फ फासिँदै गए। यो भासिँदै जाने सिलसिलामा जब हामीले योभन्दा अगाडिको निर्वाचन सम्पन्न गर्यौं, त्यो निर्वाचनबाट ठुलो उपलब्धि प्राप्त भयो। ठुलो उपलब्धि, दुईटा वामपन्थीहरू मिल्दाखेरि हामीले झन्डै 2/3 बहुमत ल्यायौं। त्यो 2/3 बहुमत ल्याएपछि सिङ्गो यो देशका 3 करोड जनताको भावना सगरमाथाभन्दा उच्चा भएको थियो। किनभने अब देशमा परिवर्तन आउँछ। अब यो देशबाट गरिबी समाप्त हुन्छ। अब यो देशमा किसानहरूको निम्ति कृषि क्रान्ति हुन्छ, भूमि क्रान्ति हुन्छ। यो देशका मजदुरहरूले नयाँ सहुलियत सुविधा पाउँछन्। अब भूमिहीन गरिब किसानले सहुलियत सुविधा पाउँछन्। सुकुम्बासी जनताले पनि अब छारी पाउँछन्।
यो खालको भावना देशभरि थियो र देशले विकासको नयाँ गति लिन्छ। राष्ट्रव्यापी रूपमा हामी अब समृद्धिको यात्रातर्फ अगाडि बढ्छौँ भन्ने हामी सबैको आकाङ्क्षा थियो, चाहना थियो, भावना थियो। हाम्रो पार्टीले पनि त्यही सोचेको थियो, अब केपी ओलीको नेतृत्वमा राम्रोसँगले अगाडि बढ्ला भनेर। तर ती सबै भावनाहरूलाई कुल्चिएर, पार्टीका नीति र सिद्धान्तहरूलाई कुल्चिएर हामीले जुन चुनावमा घोषणापत्र अगाडि सारेका थियौँ, त्यो घोषणापत्रका भावनाहरूलाई समेत कुल्चिएर केपी ओली पुरै पुँजीवादको दिशामा, दक्षिणपन्थी अवसरवादको दिशामा लागे। त्यसले गर्दाखेरि जनतामाथि भयानक ठुलो धोका भयो, पार्टीमाथि पनि धोका भयो, यो राष्ट्रमाथि पनि धोका भयो कमरेडहरू। त्यो धोका भएको हुनाले यो धोका नेताले दिइरहेको छ, हामी चुप लागेर बस्यौँ भने त भएन। त्यसो हुनाले अब यो नेतृत्वले काम गर्न सक्दैन। जसरी पहिलेको रायमाझीको नेतृत्वले धोका दिएको थियो पार्टीलाई, यो रायमाझी जस्तै अहिलेको केपी ओलीले पनि हामीलाई धोका दियो, राष्ट्रलाई धोका दियो र कम्युनिस्ट आन्दोलनलाई धोका दियो। त्यो निष्कर्षमा हामी पुगिसकेपछि अब यो पार्टीमा विद्रोह गर्नुको अर्को विकल्प रहेन। हामीले विद्रोह गर्यौँ। हामीले विद्रोह गरेको नयाँ पार्टी निर्माण गर्नुको लागि, एउटा क्रान्तिकारी पार्टी निर्माण गर्नुको लागि, नवीन दिशातर्फ यो देशलाई लानुको लागि, समाजवादको दिशातर्फ यो देशलाई लानुको लागि हो। र हामीले जुन प्रकारको दक्षिणपन्थी अवसरवादी गल्ती अथवा भड्काउ केपी ओलीले गरे, केपी ओलीको नेतृत्वमा रहेको गुटले गर्यो, त्यो गुटका विरुद्ध विद्रोह गरेर अहिले हामीले नेकपा एकीकृत समाजवादी पार्टीको निर्माण गरेका छौँ। कमरेडहरू, भदौ 9 गते मात्रै हामीले यो पार्टी दर्ता गरेको हो। भदौ 9 गतेबाट गर्नुहोस् त, असौज 9 गते 1 महिना, कार्तिक 9 गते 2 महिना, मङ्सिर 9 गते 3 महिना, अब पुस 9 गते पुग्दा 4 महिना हुन्छ। 4 महिना पनि पुगिसकेको छैन। तर यति छोटो अवधिमा हामीले माथि केन्द्रीय कमिटी निर्माण गऱ्यौँ, केन्द्रीय निकायहरू निर्माण गऱ्यौँ, 7वटा प्रदेशमा प्रदेश कमिटीहरू निर्माण गऱ्यौँ, 77 जिल्लाहरूमा जिल्ला कमिटीहरू निर्माण गऱ्यौँ र अहिले हामी जति पनि पालिकाहरू र वार्डहरू छन्, त्यो पालिका र वार्डहरूमा पार्टी राष्ट्रव्यापी रूपमा विस्तार हुँदैछ र हामी पार्टी सदस्यहरू व्यापक रूपले विस्तार गर्दैछौँ र ठुलो सङ्ख्यामा देशव्यापी रूपमा अहिले हाम्रो पार्टीमा प्रवेशको एउटा लहर आइरहेको छ। त्यही लहरको एउटा झाँकी आज हामीले काठमाडौँको यो 14 नम्बर वार्डमा देखिरहेका छौँ कमरेडहरू। र धेरैतिर यो प्रकारको एउटा लहर चलिरहेको छ र तपाईँहरू जो यो 14 नम्बर वार्डका साथीभाइहरू हुनुहुन्छ, दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, कमरेडहरू हुनुहुन्छ, तपाईँहरूले आज जो निर्णय गर्नुभयो, अब 14 नम्बर वार्डको भाग्य भविष्य बदलिन्छ कमरेडहरू। अब हामी नयाँ ढङ्गले जान सक्छौँ। अब आउने चुनावमा जोसुकै आए पनि हामी नेकपा एकीकृत समाजवादीको विजयलाई कसैले रोक्न सक्दैन। त्यसको लागि तपाईँ एकताबद्ध भएर अगाडि बढ्नुपर्छ कमरेडहरू। यसरी नै काठमाडौँ नगरपालिकाका सबै वार्डहरूमा, काठमाडौँ जिल्लाका सबै पालिकाहरूमा हामीले यो लहरलाई पर्खँदैछौँ। यो लहर सिर्जना हुन्छ, हेर्नुहोस्, राष्ट्रव्यापी रूपमा लहर सिर्जना हुन्छ। केपी ओलीको यो दक्षिणपन्थी भड्काउवाला यो चाहिँ पुँजीवादपन्थी नेतृत्व गुटका पछाडि अब कोही पनि लाग्नेवाला छैन। उनलाई सिद्धान्तसँग पनि मतलब छैन, आदर्शसँग पनि मतलब छैन, जनताको जनजीवनसँग पनि मतलब छैन, जनतामा के चाहना छ त्यो चाहनासँग पनि मतलब छैन। खालि अक्कासे खोर्सानी हुन्छ नि, आकाशतिर मात्रै हेरेर हिँड्ने फल्ने हो, त्यस्तै हो केपी ओली भनेको अक्कासे खोर्सानी हो। त्यसले समाजलाई हेर्दैन, त्यसले जनतालाई हेर्न सकेन। हामीले यति सम्मानित ठाउँमा पुर्याएका थियौँ। हेर्नुहोस्, प्रधानमन्त्री भन्दा सम्मानको ठाउँहरू के हुन्छ? प्रधानमन्त्री बनायौँ हामीले बिना अवरोध, पार्टीको अध्यक्ष बनायौँ हामीले बिना अवरोध। तर चाहिँ नि त्यो ठाउँमा पुगिसकेपछि जसरी देश र जनतालाई घात गर्ने काम गरे, त्यसले गर्दाखेरि उनले नेपाली जनतामाथि ठुलो गद्दारी गरेका छन्। त्यो गद्दारीको अब उनले मूल्य चुकाउनु पर्ने हुन्छ। देशव्यापी रूपमा हेर्दै जानु होला।
केपी ओलीले त्यो झापाको 5 नम्बरबाट जसरी जित्दै आएका छन्, अब केपीले उल्टा खान्छन्, त्यही ठाउँमा चित खान्छन्। त्यही ठाउँमा अब जनता जागरुक भइसकेको छ, जनता सचेत भइसकेको छ र जनता सङ्गठित भएर अगाडि बढ्न थालिसकेको छ। त्यसो हुनाले कमरेडहरू, अब नेकपा एमालेको भविष्य छैन। नेकपा एमाले हेर्दा हेर्दै चर्मराएर ढल्दै जानेछ, ढल्दै जान्छ। त्यो अस्ताउँदो सूर्य जस्तै हो, त्यो डुब्छ। र यो नेकपा एकीकृत समाजवादी उदाउँदो सूर्य जस्तै हो। यो जति जति माथि जाँदै जान्छ, यसको ताप त्यति नै फैलिँदै जान्छ, रात ताप फैलिँदै जान्छ र फैलिरहेको छ। यति 3 महिनाको बिचमा मात्रै हामी राष्ट्रव्यापी पार्टीको रूपमा विकास गरेका छौँ र पार्टीका वरिपरि 21वटा भन्दा बढी जनसङ्गठनहरू विकास भइसकेका छन्। कमरेडहरू, एउटा युवा सङ्घमा मात्रै लाखौँको सदस्यता निर्माण भइसकेको छ। त्यसरी नै अनुराष्ट्रव्यू राष्ट्रव्यापी रूपमा फैलिरहेको छ। अनेम सङ्घ फैलिरहेको छ, अनेकी सङ्घ फैलिरहेको छ। त्यसो हुनाले हाम्रा वरिपरि अहिले लाखौँ जनता अब एकताबद्ध भएर लामबद्ध भएर अगाडि बढ्ने स्थिति बनेको छ र हाम्रो यात्रा समाजवादमा पुगेर मात्रै टुङ्गिन्छ। कमेन्टहरू, हामी समाजवादको पक्षमा छौँ। समाजवादले मात्रै हाम्रा सम्पूर्ण समस्याहरू समाधान गर्छ, पुँजीवादले होइन। अहिले हिजो हामीले जनताको बहुदलीय जनवाद भन्यौँ नि, त्यो जनताको बहुदलीय जनवाद भनेको पनि पुँजीवादी जनवाद नै हो। हामीले हिजो नयाँ जनवाद भन्यौँ, त्यो पनि पुँजीवादी जनवाद नै हो। जनताको जनवाद भन्यौँ, त्यो पनि पुँजीवादी जनवाद नै हो। यिनीहरू समाजवाद होइनन्। हिजो सामन्तवादका विरुद्ध लड्ने क्रममा नै हामीले त्यो सही काम गरेका थियौँ। सामन्तवादका विरुद्ध लड्दा हामीले जनवादको झन्डा नै उचालेर लड्नुपर्ने थियो। लड्यौँ हामीले, एक सरो हामीले सफलता प्राप्त गऱ्यौँ। अब युग बदलियो। अब यो बदलिएको युगमा जनवादले लक्ष्य बनाएर काम लाग्दैन। अब समाजवादको लक्ष्य बनाएर मात्रै हामी अग्रगतितर्फ जान सक्छौँ। तर केपी ओली अहिले पनि त्यही जबलाई लक्ष्य बनाएर हिँड्दैछ। त्यो भनेको के हो भने पुँजीवादको चक्करमा वरिपरि घुमिरहने कुरा मात्रै हो। त्यसले अग्रगतितर्फ जान सक्दैन, समाजवादतर्फ जान सकिँदैन। त्यसो हुनाले हामी समाजलाई समाजवादतर्फ लाने, सम्पूर्ण वर्गीय शोषणहरू जुन छन् त्यसलाई समाप्त गर्ने र श्रमजीवी जनताको नयाँ लोकतन्त्र, समाजवादी लोकतन्त्र स्थापना गर्नुको लागि हामीले अब अगाडि बढ्नुपर्ने युगमा हामी आएका छौँ। यस्तो बेलामा तपाईँहरू आज जुन ढङ्गले प्रवेश गर्नुभएको छ, यो एउटा महत्त्वपूर्ण कुरा हो। कमेडहरू, यो प्रवेश कस्तो हो भने हामी जस्तो माथिबाट चाहिँ नि यो कोशी नदीको माथिको भागबाट भोटेकोशी भन्नुहोस्, भोटेकोशी बग्दै आउँछ। भोटेकोशीमा अरू विभिन्न कोशीहरू मिसिँदै जान्छन्। 7वटा कोशीहरू मिसिएपछि सप्तकोशी नदी भएर बग्छ। ठिक यसरी नै आज यो नेकपा एकीकृत समाजवादी पार्टी एउटा नदीको प्रवाह जस्तै भएर अगाडि बढ्दैछ। यसमा एकपछि अर्का प्रवाहहरू आएर मिसिन्छन्, मिसिँदैछन्। जसरी आज तपाईँहरू मिसिनु भएको छ, अब यो झन् शक्तिशाली भएर जान्छ। त्यसै गरी अर्को मिसिन्छ, अझ शक्तिशाली भएर जान्छ र हामी कोशीभन्दा विशाल प्रवाह भएर अगाडि बढ्छौँ। र यो पार्टी नै अब नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह बनेर अगाडि बढ्छ, मूल शक्ति बनेर अगाडि बढ्छ। सबभन्दा समुन्नत इकाइको रूपमा यो अगाडि बढ्छ र नेपालको कम्युनिस्ट आन्दोलनलाई फेरि एकपटक एकीकृत गर्ने, एउटै पार्टी निर्माण गर्ने, त्यो काम यसले गरेर छोड्छ। तर त्यो गरिरहँदा हामी उग्र वामपन्थी भड्काउबाट पनि सतर्क हुन्छौँ, दक्षिणपन्थी भड्काउबाट पनि सतर्क हुन्छौँ र सही वैचारिक क्रान्तिकारी दिशाको आधारमा, क्रान्तिकारी कार्यदिशाको आधारमा समाजवादलाई लक्ष्य बनाएर अविचलित भएर अगाडि बढ्ने कार्यदिशाको आधारमा हामी अगाडि बढ्छौँ र सबैलाई मार्गदर्शन गर्दै एकताबद्ध बनाउँदै हामी अगाडि बढ्छौँ। अब यसरी अगाडि बढ्ने सिलसिलामा काठमाडौँ महानगरलाई हामीले अत्यन्त बलियो बनाउनु पर्ने आवश्यकता छ। काठमाडौँका सबै
वार्डहरूमा पार्टी सङ्गठनलाई बलियो बनाउनु पर्ने आवश्यकता छ र अहिले तपाईँहरू 14 नम्बरलाई बलियो बनाउने कुराहरूमा एउटा नयाँ इँटा आज थप्नुभएको छ तपाईँहरूले। यो नयाँ इँटा यस्तो बलियो इँटा हो जसले 14 नम्बर वार्डको भाग्य भविष्य बदल्छ। यो बदल्ने काममा तपाईँहरूले आज एउटा ठुलो योगदान गर्नुभएको छ। त्यो योगदानको निम्ति सिङ्गो नेकपा एकीकृत समाजवादीको तर्फबाट तपाईँहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु। अब तपाईँहरूलाई यहाँको पार्टीले, म यहाँको वार्डको पार्टीलाई, नगर कमिटीलाई के भन्न चाहन्छु भने कमेन्टहरू चाँडोभन्दा चाँडो उहाँहरूलाई सङ्गठित गर्नुहोस्। विभिन्न पार्टी सदस्यतालाई नवीकरण गर्नुहोस्। कति पार्टी सदस्य नै हुनुहुन्छ, उहाँहरूको पार्टी सदस्यता कायम राख्नुहोस् र अरू नयाँ ढङ्गले आउने साथीहरूलाई नयाँ पार्टी सदस्यता दिनुहोस्, उपयुक्त कमिटीमा राख्नुहोस्। अब उहाँ चाहिँ जिल्ला कमिटीकै कमिटी हुनुहुँदो रहेछ। जिल्ला कमिटीको कमिटीलाई जिल्ला कमिटीमै हामीले ल्याउन सकिहाल्छौँ र विभिन्न ढङ्गले हामीले एकताबद्ध गरेर यहाँको पार्टीलाई अझ बढी सबल, अझ बढी सुदृढ, अझ बढी गतिशील, अझ बढी क्रान्तिकारी र यहाँको जनतामाथि आधारित, व्यापक जनतामाथि आधारित पार्टीको रूपमा हामीले यो राजधानीको पार्टीलाई विकास गर्नुपर्छ। राजधानीको नेकपा एकीकृत समाजवादीलाई विकास गर्नुपर्छ र आगामी चुनावमा जोसुकैले जतासुकैबाट चाहिँ च्यालेन्ज गरे पनि त्यो च्यालेन्जलाई सामना गर्न सक्ने र विजयको झन्डा फहराउन सक्ने गरिकन तपाईँहरू एकताबद्ध भएर अगाडि बढ्नुहोस्। हाम्रो शुभकामना छ, मेरो शुभकामना छ। यही शुभकामनाका साथ म फेरि एकपटक तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, बधाई दिन चाहन्छु। बधाई छ तपाईँलाई। नेकपा एकीकृत समाजवादी प्रति आस्थावान रहेर यहाँहरू जुन प्रवेश हुनुभएको छ, म यहाँहरू सबैलाई यो नेकपा एकीकृत समाजवादीमा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। यहाँ पूर्ववक्ता हाम्रा कमेन्टहरूले केही कुराहरू राखिसक्नु भएको छ र हाम्रो पार्टीका सम्मानित नेता पूर्व प्रधानमन्त्री आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। उहाँले र आज यहाँहरू जुन एकीकृत समाजवादी पार्टीलाई विश्वास गरेर प्रवेश गर्नुभएको छ, निश्चित रूपमा यहाँहरूको विश्वास, यहाँहरूको आस्थामा कुनै पनि हिसाबले डगमगाउने स्थिति हुने छैन भन्ने विश्वास मैले लिइरहेको छु। यहाँहरूले जुन ढङ्गबाट कम्युनिस्ट पार्टीलाई विश्वास गर्नुभएको छ, आज हामी नेकपा एकीकृत समाजवादी पार्टी निर्माण गरेर पार्टी विस्तार अभियानमा लागिरहेका छौँ, सङ्गठन निर्माणको अभियानमा लागिरहेका छौँ। जनतालाई कम्युनिस्ट पार्टीप्रति एउटा आस्थावान जनतालाई गोलबन्द गर्ने अभियानमा हामी चाहिँ नि लागिरहेका छौँ। यही अभियान अन्तर्गत आज यो कार्यक्रम चाहिँ नि आयोजना भइरहेको छ। निश्चित रूपमा नेपालमा चिनिएका जानिएका पार्टीहरू जसलाई हिजो चाहिँ नि विश्वास र आस्था जनताले गरेका थिए, ती पार्टीहरूले जब जनताले विश्वास गरेर आफ्नो बहुमत, अमूल्य मत दिएर बहुमत ल्याउने कामहरू गरे, ती पार्टीहरूले जनचाहना अनुसार काम गर्न सकेन, राष्ट्रको आवश्यकता अनुसार काम गर्न सकेन। हाम्रो नेपालमा समाजमा विद्यमान रहेका शोषण र उत्पीडनको विरुद्ध काम गर्न सकेन र जनताको पक्षमा काम गर्न सकेन। ती चाहिँ नि ती श्रमिक जनताको पक्षमा, ती मजदुर जनताको पक्षमा, ती किसान जनताको पक्षमा र ती विपन्न वर्गको पक्षमा काम गर्न चाहेन। र हामी पनि हिजो नेकपा एमालेमा सङ्गठित रहेका थियौँ। नेकपा एमाले पार्टी हामीले निर्माण गरेका थियौँ। जुन विचार, जुन नीति, जुन सिद्धान्त बोकेर हामी गएका थियौँ। तर नेकपा एमालेको नेतृत्व जब केपी शर्मा ओली आइपुग्यो र केपी शर्मा ओलीको नेतृत्वमा जब नेकपा एमाले अगाडि बढ्यो र चुनावपछि जुन झन्डै 2/3 बहुमतको एउटा चाहिँ सरकार सञ्चालन गर्ने अवसर प्राप्त गर्यो र त्यो पार्टीले आफ्नो नीति विचार सिद्धान्त अनुसार काम गरेन, त्यो पार्टीले जनताको पक्षमा काम गरेन, त्यो पार्टीले श्रमिकको पक्षमा काम गरेन, किसानको पक्षमा काम गरेन, मजदुरको पक्षमा काम गरेन, विपन्न वर्गको पक्षमा काम गरेन र राष्ट्र हितको पक्षमा काम गरेन। र हामीले त्यो पार्टीलाई सच्याउनको लागि कोसिसहरू गऱ्यौँ।
हामीले धेरै अन्तर सङ्घर्षहरू गऱ्यौँ। तपाईँहरूले हिजो टिभी पत्र पत्रिका समाचारमा सुन्नुभयो होला कि नेकपा एमाले भित्र सङ्घर्ष भइरहेको छ, त्यहाँ अन्तर्विरोध भइरहेको छ, त्यहाँ द्वन्द्व भइरहेको छ भन्ने कुराहरू तपाईँहरूले समाचारमा सुन्नुभयो होला। हामीले धेरै कोसिस गऱ्यौँ। हामीले बनाएको पार्टी जनताको पक्षमा काम गर्ने पार्टीको रूपमा यसलाई स्थापित गर्नुपर्छ, जनता आशा र भरोसाको पार्टीको रूपमा स्थापित गर्नुपर्छ, साँच्चै एउटा नीति विचार सिद्धान्तको आधारमा काम गर्ने पार्टीको रूपमा स्थापित गर्नुपर्छ र साँच्चै कम्युनिस्ट पार्टीको रूपमा स्थापित गर्नुपर्छ भनेर हामीले कोसिस गऱ्यौँ। तर हाम्रा तमाम कोसिसहरू असफल भइसकेपछि हामीले पार्टीमा विद्रोह गरेर भाद्र 2 गते यो नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका हौँ। त्यसैले हामी बिल्कुल नयाँ पार्टी होइन। हाम्रो देशमा 2006 सालमा जुन कम्युनिस्ट पार्टीको स्थापना भएको थियो त्यही कम्युनिस्ट पार्टीको निरन्तरताको रूपमा यो एकीकृत समाजवादी पार्टी चाहिँ हो। त्यसो भएको हुनाले तर पनि हामी चाहिँ एउटा वैधानिक रूपमा कानुनी रूपमा भाद्र 2 गते हामीले चाहिँ यो पार्टीलाई दर्ता गऱ्यौँ र हामी वैधानिक रूपमा यो नेपालको एउटा चाहिँ पार्टीको रूपमा चाहिँ स्थापित भएका छौँ। त्यसैले हामी नेकपा एमाले जुन जनताको पक्षमा काम गर्ने पार्टी नभइसकेपछि, त्यो कम्युनिस्ट पार्टी नभइसकेपछि, त्यो सिद्धान्त र विचारको पार्टी नभइसकेपछि, त्यो विधि र पद्धति अनुसार सञ्चालन नहुने पार्टी भइसकेपछि हामीले यो नयाँ पार्टी चाहिँ गठन गरेका हौँ। यो पार्टी निश्चित रूपमा एउटा कम्युनिस्ट सिद्धान्तको आधारमा, एउटा विचारको आधारमा, एउटा चाहिँ नीतिको आधारमा र विधि र पद्धतिको आधारमा सञ्चालन हुने पार्टी हामीले बनाएका छौँ। साँच्चीकै यहाँका विपन्न वर्गको आशा र भरोसा गर्न सक्ने पार्टीको रूपमा हामीले यसलाई स्थापित गर्दैछौँ। साँच्चीकै नेपालका शोषित पीडित जनताको मुक्तिको गर्ने पार्टीको रूपमा हामीले यो पार्टीलाई चाहिँ गठन गरेका छौँ। यहाँका श्रमजीवी जनताको आस्थाको पार्टीको रूपमा, यहाँका मजदुर किसानहरूको आस्थाको पार्टीको रूपमा, नेपालमा रहेका ती तमाम विपन्न वर्गहरूको मुक्तिको पार्टीको रूपमा हामीले यसलाई चाहिँ स्थापित गर्न खोजेका छौँ। त्यसो भएको हुनाले आदरणीय कमरेडहरू, हाम्रो बिचमा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, सम्मानित नेताले अहिले बोल्नुहुनेछ, उहाँका महत्त्वपूर्ण उद्गारहरू यहाँहरूले सुन्नुहुनेछ। म छोटो मात्र समय लिन चाहन्छु। त्यसो भएको हुनाले आज तपाईँहरू आज यो हाम्रो महानगर कमिटीमा प्रवेश गर्नुभएको छ। हाम्रो पार्टीले लिएको नीति सिद्धान्त र उद्देश्य अनुसार यहाँहरू समाहित भएर चाहिँ नि लाग्नुहुनेछ र साँच्चीकै एउटा सुखी नेपाली र समृद्ध नेपाल बनाउने समाजवाद स्थापना गर्ने अभियानमा तपाईँहरू एकाकार भएर हातेमालो गरेर जाने कुराहरू अबका दिनदेखि हुनेछ भन्ने विश्वास मैले लिइरहेको छु। त्यसो भएको हुनाले हाम्रो पार्टी अन्यायको विरुद्ध उभिनेछ, हाम्रो पार्टी शोषणको विरुद्ध उभिनेछ, हाम्रो पार्टी तमाम खालका चाहिँ ती दमन र उत्पीडनको विरुद्ध उभिनेछ र हाम्रो पार्टी विपन्न वर्गको उत्थानको लागि चाहिँ उभिनेछ, हाम्रो पार्टी राष्ट्रियताको पक्षमा उभिनेछ। त्यसो भएको हुनाले हामी यो कम्युनिस्ट पार्टीको नीति विचार सिद्धान्तको आधारमा हामी चाहिँ चल्नेछौँ। कणहरू, हामीले यो जुन खालको राष्ट्र निर्माणको कुरा गरिरहँदाखेरि, हामीले समृद्धिको कुरा गरिरहँदाखेरि, हामीले सुखी नेपालीको कुरा गरिरहँदाखेरि, शोषण र उत्पीडनलाई अन्त्य गर्ने कुरा गरिरहँदाखेरि हामी सबै त्यतिकै सक्रिय भएर लाग्नुपर्ने आवश्यकता छ। यहाँ रहेका शोषण र उत्पीडनको अन्त्य गर्नको लागि हामी सशक्त ढङ्गबाट एउटा चाहिँ नि अगाडि बढ्नुपर्ने आवश्यकताहरू छ। जनताको विश्वास आर्जन गर्नुपर्ने आवश्यकता चाहिँ नि छ। त्यसो भएको हुनाले हामीले सङ्गठनलाई विस्तार गर्दै हाम्रो सङ्गठनलाई बलियो बनाउने र ती कामहरू पुरा गर्नको लागि एउटा सशक्त सङ्घर्ष गरेर अगाडि बढ्ने कामहरू हामीले गर्नुपर्छ। हाम्रो अगाडि निर्वाचनहरू आउँदैछन्। निर्वाचनको माध्यमबाट पनि हामीले एउटा सफलता हासिल गरेर ती जनताको पक्षमा नीति निर्माण गर्ने कुराहरू, जनतालाई एउटा सुखी बनाउने कामहरू हामीले गर्नुपर्ने आवश्यकताहरू छन्। अहिले हामी सरकारमा अहिले चाहिँ नि समावेश भएका थियौँ, हाम्रो संलग्नता छ र विशेष परिस्थितिमा हामीले यो नयाँ सरकार बनाएका छौँ। नेकपा एमाले हाम्रो संविधानलाई समाप्त गर्न खोजेको थियो, हाम्रो लोकतन्त्रलाई समाप्त गर्न खोजेको थियो, संसदलाई 2 पल्टसम्म विघटन गर्ने काम गरेको थियो, देशलाई नि एउटा प्रतिगमनको दिशामा चाहिँ नि धकेल्ने जुन कोसिस गरेको थियो र देशमा एउटा चाहिँ नि निरङ्कुश तानाशाही व्यवस्था ल्याउने जुन कोसिसहरू गरेको थियो, त्यसलाई असफल बनाउनको लागि हामीले यो नयाँ गठबन्धन बनायौँ र हामीले नयाँ सरकार बनाएका छौँ। नयाँ सरकारमा हाम्रा 5 जना मन्त्रीहरू संलग्न भएका छन्। हाम्रो संलग्नता रहेका मन्त्रालयबाट जनतालाई कसरी चाहिँ एउटा जनताको पक्षमा काम गर्न सकिन्छ, कसरी एउटा चाहिँ सुशासन दिन सकिन्छ, कसरी एउटा राष्ट्र विकासको पक्षमा चाहिँ काम गर्न सकिन्छ भन्ने कुराहरू उहाँहरूले गरिराख्नु भएको छ।
सिङ्गो सरकार हाम्रो नभएको हुनाले हामीले चाहेको अनुसार सबै कामहरू हामी गर्न सक्दैनौँ, तर हामी संलग्नता भएको मन्त्रालयबाट जनताको पक्षमा काम गर्ने कुराहरू, सुशासन दिने कुराहरूमा त्यो कोसिस चाहिँ नि भइरहेको छ। त्यसो भएको हुनाले हामी भोलि आउने निर्वाचनहरूमा पनि हामीले सफलता हासिल गर्नुपर्ने आवश्यकता छ। जनविरोधी, लोकतन्त्र विरोधी, कम्युनिस्ट विरोधी नेकपा एमालेलाई चाहिँ धुलो चटाउने काम हामीले गर्नुपर्छ। मलाई विश्वास छ आज तपाईँहरू यो 14 वडामा रहनुभएका अत्याधिक सङ्ख्याका यहाँका जो चाहिँ नि कौडहरू प्रवेश गर्नुभएको छ, यो प्रवेशले भोलिको यो चाहिँ नि स्थानीय चुनावमा, यो 14 वडाको चुनावमा यसले चाहिँ नि एउटा सफलता हासिल गर्न सक्छ भन्ने सङ्केत तपाईँहरूले दिनुभएको छ। यस अर्थमा म तपाईँहरूलाई पनि बधाई दिन चाहन्छु। र सँगै हामीले काठमाडौँका चुनावहरूमा, संसदीय चुनावहरूमा पनि एकपछि अर्को हामीले सफलता हासिल गर्न सक्ने स्थिति निर्माण हुन्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। त्यसैले कौडहरू, हामी हाम्रो पार्टीले लिएको जुन विचार छ, जुन नीति छ, जुन सिद्धान्त छ, जुन कार्यक्रम छ, त्यसलाई सफल बनाउनुको लागि सक्रियतापूर्वक लाग्नुपर्ने हुन्छ। त्यसमा तपाईँहरू जहाँ जहाँ बसोबास गर्नुभएको छ त्यहाँ नै सङ्गठित भएर पार्टी काममा सक्रियता रहनुहुनेछ र पार्टी लिएको लक्ष्य हासिल गर्नुको लागि समाजवादको जुन लक्ष्य चाहिँ नि हामीले बोकेका छौँ र सुखी नेपाली र समृद्ध नेपाल बनाउने जुन चाहिँ नि हामीले ध्येय बोकेका छौँ, त्यो कुरा पुरा गर्नको लागि तपाईँहरूले सक्रियतापूर्वक लाग्नुहुनेछ भन्ने विश्वाससहित म